दर्शकवृन्द नमस्कार। अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीका बीचमा फोन वार्ता भएको छ। युक्रेनमा पछिल्लो समयमा देखिएको सुरक्षा अवस्थाका बारेमा उनीहरू बीच आइतबार फोन वार्ता भएको समाचारमा जनाइएको छ। यस विषयमा कुराकानी गर्नका लागि अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई फोन गरेको व्हाइट हाउसले जानकारी दिएको छ। रुसका कारण यति बेला युक्रेनमा सुरक्षा खतराको अवस्था देखिएको बताइएको छ। अमेरिकाले रुसले जुनसुकै बेला पनि युक्रेनमाथि हवाई बमबारी गरेर हमला सुरु गर्न सक्ने जनाएको छ। वार्ताका क्रममा अमेरिकी राष्ट्रपति बाइडेनले रुसले युक्रेनमा आक्रमण गरेको खण्डमा आफूहरूले तत्काल रुसलाई छेदविच्छेद बनाइदिने बाचा गरेका छन्। रुसले युक्रेनलाई आक्रमण गर्ने कारण दर्शाएर 10 दर्जनभन्दा धेरै देशले त्यहाँबाट आफ्ना नागरिकलाई घर फर्काउन आग्रह गर्नुका साथै आफ्ना दूतावासका कर्मचारीलाई फिर्ता लगेका छन्। समाचार स्रोतले अमेरिकाले बाट आउँदो 48 घण्टामा आफ्ना सबै कर्मचारीलाई फिर्ता लैजाने तयारी गरेको जनाएको छ। यसअघिदेखि नै अमेरिका, बेलायत लगायतका कतिपय पश्चिमा देशहरूले पनि युक्रेनबाट आफ्ना कर्मचारीहरू फिर्ता लगेका छन्। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने रुसी हमलाको योजनाबारे आफूले कुनै पनि प्रमाण नदेखेको बताएको पनि समाचारमा उल्लेख छ। आइतबार भएको दुई देशका राष्ट्रपतिहरू बीचको फोनमा युक्रेनको सुरक्षाका विषयमा कुराकानी भएको व्हाइट हाउसले जानकारी दिएको छ। यसैबीच रुसको सुदूरपश्चिम क्षेत्रमा आइपुगेको अमेरिकी पनडुब्बीलाई समातेको अनि उपयुक्त तरिका अपनाएर भगाएको रुसी सेनाले दाबी गरेको छ। रुसले पनडुब्बीलाई हट्नका लागि अनुरोध गरे पनि व्यवस्था गरेपछि जबरजस्ती खेदेको जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपतिले जो बाइडेनको फोनमा कुराकानी गरे लगत्तै अमेरिका र रुस जलसेना आमने सामने भएका हुन्। रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै इन्टरफ्याक्ट्सले अमेरिकी पनडुब्बी पसिफिक कुरिल टापु समूह नजिक पत्ता लागेको जानकारी दियो। त्यतिखेर रुसले पसिफिक फ्लिटका साथ जलसैन्य अभ्यास गरिरहेको थियो। अमेरिकी पनडुब्बीलाई तत्कालै पानीमाथि देखिन भनिएको थियो। युक्रेनको तनावबारे अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच फोन वार्ता विफल भएसँगै प्रशान्त क्षेत्रमा रुस र अमेरिका अर्को द्वन्द्वमा संलग्न रहेको विवरण सार्वजनिक भएका छन्। प्रशान्त क्षेत्रमा आफ्नो पानीभित्र नौसेनाको जहाजले अमेरिकी पनडुब्बीलाई लखेटेको रुसले दाबी गरिसकेका छन्। तर रुसको स्वामित्वमा रहेको समुद्रमा सैन्य कारबाही भएको विषयलाई अमेरिकाले अस्वीकार गरेको छ। अमेरिकाले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको र राष्ट्रिय सुरक्षा खतरा निम्ति आएको रसियाले आरोप लगाएको छ। युक्रेनको सीमा नजिक रसियाली सेनाको परिचालनलाई लिएर मस्को र वासिङटन बीच द्वन्द्व बढिरहेका बेला प्रशान्त क्षेत्रमा प्रतिद्वन्दी देशबीचको अर्को तनाव देखिएको हो। नौसेनाको जहाजले दिएको आदेशलाई पनडुब्बीले अस्वीकार गरेपछि द्वन्द्वको स्थिति आएको रसियाली रक्षा मन्त्रालयलाई उद्धृत गर्दै इन्टरफ्याक्ट्स समाचार संस्थाले जनाएको छ। तर ती सबै आरोपको अमेरिकाले खण्डन गरेको छ। एउटा विज्ञप्तिमा अमेरिकी सेनाका प्रवक्ता क्याप्टेन काले रेन्सले भनेका छन्, उनीहरूको स्वामित्वमा रहेको समुद्रमा सैन्य कारबाही भएको भन्ने विषयमा कुनै सत्यता छैन। हाम्रो पनडुब्बी रहेको निश्चित स्थानबारे म टिप्पणी गर्न छैन, तर अन्तर्राष्ट्रिय पानीमा हामीले सुरक्षित ढङ्गले अगाडि बढेका छौँ। यस्तै युक्रेनमाथि कुनै पनि बेला आक्रमण गर्नका लागि रुसी सैन्य बल तयार रहेको चेतावनी दिँदै आफ्ना नागरिकलाई 48 घण्टाभित्रमा युक्रेन छाड्न अमेरिकाले आग्रह समेत गरेको छ। हवाई बम आक्रमण सुरु हुन सक्ने हुँदा त्यहाँबाट निस्कन अप्ठ्यारो पर्न सक्ने र त्यसले सर्वसाधारणलाई खतरा पार्न सक्ने शुक्रबार व्हाइट हाउसले जनाएको थियो। युक्रेनसँगको सीमा नजिकै 1 लाखभन्दा बढी सेना तैनात गरिएको भए पनि रुसले आक्रमणको योजना अस्वीकार गर्दै आएको छ। युके, क्यानाडा, नेदरल्यान्ड्स, लाटभिया, जापान र दक्षिण कोरियाले पनि आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरिसकेका छन्। रुसी विदेश मन्त्रालयले पश्चिमा राष्ट्रहरूलाई गलत सूचना फैलाएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलेभनले रुसी सेनाहरू अब ठूलो सैन्य कारबाही अघि बढाउन सक्षम रहने स्थितिमा रहेको समेत बताइएको छ। आफ्नो प्रशासनलाई आक्रमणबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अन्तिम निर्णय गरे नगरेको जानकारी नरहेको, तर क्रेमलिनले सैन्य कारबाहीको औचित्य सिद्ध हुने बहाना खोजिरहेको हुँदा तीव्र हवाई बम आक्रमणबाट थप कारबाही सुरु हुन सक्ने सलेभनले बताएका छन्। यसअघि अमेरिकी विदेश मन्त्री एन्टोनी क्लिङ्कनले पनि युक्रेनमा कुनै पनि आक्रमण जुनसुकै बेला हुन सक्ने बताएका थिए। अस्ट्रिया भ्रमणका क्रममा उनले सीमावर्ती क्षेत्रमा थप सैन्य अधिकारीहरू आएसँगै तनावका बढ्दो सङ्केतहरू छरपष्ट देखिन थालेको बताइएको छ। हामी यस्तो अवधिमा छौँ जहाँ जुनसुकै बेला आक्रमण सुरु हुन सक्छ। त्यो शीतकालीन ओलम्पिकसँगैको समयमा पनि हुन सक्छ, उनले भने। रुसले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोसँग युक्रेन कहिल्यै उक्त सङ्गठनमा सामेल हुन नपाउने विषय सुनिश्चित गर्न माग गरेको छ। तनाव कम गर्नका लागि कूटनीतिक पहल पनि जारी छ। बाइडेनले यदि रुसले हमला गरेमा उद्धारका लागि सेना नपठाउने भन्दै आफ्ना नागरिकलाई
फिर्ता आउन भनेको हो। रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो नियन्त्रणमा लिएको र पूर्वी डोनबास क्षेत्रको रक्ततापूर्ण विद्रोहलाई समर्थन गरेको झन्डै 8 वर्षपछि तनाव पुनः चर्किएको हो। मास्कोले युक्रेन सरकारलाई पूर्वी क्षेत्रमा शान्ति पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सम्झौताहरू लागू गर्न असफल भएको आरोप लगाएको छ। त्यस क्षेत्रमा हालसम्म कम्तीमा 14,000 मानिसको ज्यान गइसकेको छ र रुस समर्थित विद्रोहीहरूले अधिकांश क्षेत्रहरूमा नियन्त्रण कायम राखेका छन्। युक्रेनमा रुसी आक्रमणको निरन्तरताको चिन्तामाझ गत साता युरोपमा थप सेना पठाउने पेन्टागनले जनाएको थियो। अमेरिकी सैनिकहरूले युक्रेनमा लड्ने छैनन्, तर अमेरिकी साझेदारको सुरक्षा गर्न भने काम गर्नेछन्। उक्त अमेरिकी निर्णयलाई रुसले विनाशकारी कदम भनेको छ। विश्वका सबैभन्दा ठूला आणविक हतियार भएका रुस र अमेरिका बीचको शीत युद्धकालदेखि नै द्वन्द्व चलेको छ। युक्रेन कम्युनिस्ट सोभियत सङ्घको महत्त्वपूर्ण हिस्सा रहेको थियो। यो सँगै अमेरिकी सैनिक तथा गुप्तचर सूत्रले युक्रेनमाथि पूर्ण चरणको आक्रमण गर्ने क्रममा रुसी फौज 9वटा रुटबाट युक्रेन प्रवेश गर्न सक्ने बताएको छ। रुसी ट्याङ्कहरू भने 48 घण्टाभित्र युक्रेनको राजधानी किएभ पुग्ने सम्भावना रहेको गुप्तचर सूत्रले अनुमान गरेको हो। रुसले सेनाको 168 वटा बटालियन ट्याक्टिकल समूहमध्ये प्रत्येकमा 8 देखि 900 सेना रहने गरी झन्डै 100 वटा समूहलाई युक्रेन नजिक तैनाथ गरेको छ। हरेक दिन यस समूहलाई थप प्रभाव गरिनेछ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले स्पेस साज नामक 7 वटा रुसी विशेष अपरेसन इकाइ मध्ये 6 वटाबाट फौज र उपकरणहरू पठाइसकेका छन्। यस्तो प्रत्येक इकाइमा 250 देखि 300 जना सर्वोत्कृष्ट लडाकु रहनेछन्। सबैभन्दा बृहत आक्रमणको क्रममा एकै स्थानमा दुईतिरबाट एकैचोटि आक्रमण सुरु गरिनेछ। यस्तो योजनालाई पिन्चर मुभमेन्ट वा डबल एनभेलप्लेमेन्ट भनिन्छ। गोप्य सूचनामा उल्लेख गरिए अनुसार रुसी फौजले निप्रो नदीको पूर्वतर्फको अधिकांश भूभागमा कब्जा गर्नेछ। सो क्षेत्रमा युक्रेनको सबैभन्दा रक्षक सैनिक इकाइ लगायतको 50% फौज रहेको छ। रुसी सीमा पार गरेर रुसी ट्याङ्क र स्वचालित इकाइहरू पेल्तोभा र खार्किभतर्फ बढ्नेछन्। नदीतर्फ जाने क्रममा तिनीहरूले यी दुई सहरको फन्क लगाउनेछन्। स्थलसेना दोनबासबाट 3 रेखाबाट अघि बढ्दै क्रिमियाको पूर्व र दक्षिणबाट हुँदै एलोभ सागरको तट पछ्याउँदै अघि बढ्नेछन्। क्रिमियाबाट हुने हवाई आक्रमणलाई रुसका सैनिक हेलिकप्टरहरूले साथ दिनेछन्। यसैबेला ब्ल्याक सीको किनार कब्जा गर्न एउटा एकैपटक जल र स्थल दुवैबाट पनि आक्रमण गर्न सकिन्छ। यसका साथै ओदेसाबाट मोल्दोकातर्फ आउँदै गरेका जल र थल इकाइले ब्ल्याक सीतर्फ जान सुरक्षा प्रदान गर्नेछ। रुसले पहिले नै युक्रेनको तट क्षेत्र नजिक जल सेनाको बटालियनसँगै पनडुब्बीहरू र 5 वटा एम्फियाबियस जहाज पनि तैनाथ गरिसकेको छ। गुप्तचर सूचना अनुसार केही दिनमै त्यहाँ 6 वटा जहाज थपिनेछ। साथै रुसी आक्रमणको क्रममा 50,000को सङ्ख्यामा सर्वसाधारण मारिने वा घाइते हुने अनुमान गरिएको छ। अर्को झन्डै डरलाग्दो आक्रमणको विकल्पको रूपमा किभलाई घेरा हाल्न उत्तर दिशाको 2 मार्गबाट गरिने हमला हुनेछन्। त्यसमा क्षेपणास्त्र प्रहार, विद्युतीय युद्ध कौशल र बेलारुसको दक्षिण भागबाट झितोमेर र किभको पूर्वबाट बढ्दै गरेका स्थल सेनाको प्रयोग हुनेछ। चेर्नोबिल वरपरका मार्गबाट पनि रुसी फौज किभ प्रवेश गर्न सक्नेछ। सो क्षेत्रका पक्की सडकका कारण रुसी ट्याङ्क र सैनिक सवारी साधनहरू युद्ध सुरु भएकै पहिलो दिनमै किभको मुखैमा पुग्न सक्नेछन्। रुसी सेनाले बेलारुममा 2 वटा अत्याधुनिक S-400 विमान भेदक क्षेपणास्त्र प्रणाली तैनाथ गरेको छ। तिनीहरूले युक्रेनको आक्रमणमा नियन्त्रण गर्न मद्दत गर्नेछन्। तिनीहरूले त्यहाँको आक्रमणमा विमान वा क्षेपणास्त्रहरू रोक्नेछन्। सम्भवतः राति गरिने श्रृङ्खलाबद्ध गोला बारुद, मध्यम दूरीका क्षेपणास्त्र सहितको बमबारी आक्रमण भने हात हतियार भण्डार, रडर स्टेसन, विमान तथा हवाई प्रतिरक्षा प्रणाली र अन्य खतरनाक युक्रेनी सैनिक स्थलहरूमा लक्षित हुन सक्ने बताइएको छ। प्राप्त गोप्य सूचना अनुसार रुसले आक्रमण थालेको केही घण्टाभित्र युक्रेनको प्रतिरक्षा क्षमता विफल बनाउने प्रयास गर्नेछ। रुसले युक्रेनको विभिन्न भागमा रहेका सैनिक इकाइहरू बीचको सञ्चार प्रणाली अवरुद्ध गर्न साइबर र विद्युतीय युद्ध कौशल आक्रमण एकैसाथ सुरु गर्नेछ। त्यति नै बेला रुसी सेनाले युक्रेनी सैनिक इकाइहरूको भौतिक सम्पर्क विच्छेद गर्न पुलहरू नष्ट गर्नेछ भने सैनिक फौज र इन्जिनियरहरूको प्रयोग गरी नदीहरूको क्रसिङहरू कब्जा गर्नेछ। अमेरिकाको विदेश नीति प्रतिष्ठानका रुसी सेना विशेषज्ञ रोब लीका अनुसार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण शैली रुसी जनतालाई स्वीकार्य नहुने अपनाउनेछन्। पुटिनले रुसी फौजको आक्रमण सर्वसाधारण र भौतिक पूर्वाधारमा भन्दा युक्रेनको सैनिक क्षेत्रमा केन्द्रित गर्नेछन्।
तर अमेरिकी अधिकारीहरू पुटिनले त्यति डरलाग्दो आक्रमण नगर्ने, बरु युक्रेनको केन्द्रीय सरकार पल्टाएर आफूलाई पाए पर्ने सरकार खडा गर्ने सम्ममा आक्रमणको लक्ष्य सीमित रहने विश्वास लिएका छन्। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा बसिरहेका सबै अमेरिकी नागरिकलाई रुसको तर्फबाट सैन्य कारबाहीको बढ्दो खतरालाई लिएर तुरन्त देश छाड्न आदेश दिएका छन्। बाइडेनले रुसले युक्रेनमाथि हमला गरेको स्थितिमा आफूले अमेरिकालाई बचाउनका लागि सेना पठाउन नसक्ने बताएका छन्। उनले यो क्षेत्रमा स्थिति तनावग्रस्त रूपमा फेरिरहेको पनि चेतावनी दिएका छन्। रुसले युक्रेनको सिमानामा 1 लाख सैनिक तैनात गरेको छ र उसले हमलाको योजना अस्वीकार गरिरहन्छ। यद्यपि रुसले बेलारुससँग एउटा ठूलो सैन्य अभ्यास सुरु गरेको छ। बेलारुस रुसको पुरानो सहयोगी हो र युक्रेनसँग लामो सीमा साझा गर्छ। अबको दिनमा रुसले ठूलो नौसेना अभ्यास सुरु गर्दैछ, जसका लागि ठूला जहाजलाई समुद्रमा तैनात गरेको छ। युक्रेनको आरोप अनुसार रुसले युक्रेनका लागि समुद्री बाटो रोकिदिएको छ। स्थितिलाई मध्यनजर गर्दै अमेरिकी विदेश विभागले युक्रेनमा बसिरहेका अमेरिकालाई तुरन्त देश छोड्न आग्रह गरेको छ। एनबिसी न्युजसँग बाइडेनले भने अमेरिकी नागरिकले अब युक्रेन छोड्नुपर्ने बेला आएको छ। संसारका सबैभन्दा ठूलो सेनामा संलग्न सेना आमने सामने हुँदैछन्। यो एक निकै भिन्न स्थिति हो र स्थिति निकै नै छिटो फेरिन सक्छ। युक्रेनमा सेना पठाउने प्रश्नबारे अमेरिकी राष्ट्रपतिले भने त्यहाँ सेना पठाउनुको अर्थ विश्वयुद्धको सुरुवात हो। बिहिबार मात्रै युएस विदेश विभागका एक सल्लाहकारले चेतावनी जारी गर्दै भनेका छन्, यदि रुस युक्रेन विरुद्ध सैन्य कारबाही गर्छ भने अमेरिका आफ्ना नागरिकलाई निकाल्ने स्थितिमा हुने छैन। यस्तै अमेरिकी थिङ्क ट्याङ्कले रुसी सेनाले पूर्ण रूपमा युद्ध सुरु गर्छ भने उसको ट्याङ्क 48 घण्टाभित्रै युक्रेनको राजधानी कियवमा प्रवेश हुने चेतावनी जारी गरेको छ।